चुनाव गर्नुपर्छ भन्ने कुनै जरुरत छैन हामी आफ्नै हिसाबले फागुन चैतमा निर्वाचन गरौँला त्यो बिचमा हामी के गर्न सक्छौँ भने फेरि सरकार हुन सक्छ नेपालमा राजनीतिक परिस्थितिमा के फेरबदल आउन सक्छ विश्व राजनीतिमा पनि के फेरबदल आउला त्यसको आधारमा फेरि नयाँ परिस्थिति खडा हुन सक्छ र कमसेकम हामीले देशलाई नयाँ द्वन्द्वमा जानबाट देशलाई बचाउन सक्छौँ कुनै कुनै किसिमले नेपाली समाज विभाजित हुन्छ एक पक्ष चुनावमा जाने एक पक्ष चुनावमा नजाने नेपाली समाज विभाजित हुन्छ कुन स्तरको हुन्छ कसका बिचको हुन्छ त्यो त अहिले भन्न सकिँदैन हुनसक्छ त्यो द्वन्द्व आज मात्रै पनि मिडिया जो पहिला चाहिँ खारिज गरिएका थिए त्यो बिउताइसक्यो अब तपाईँ कल्पना गर्नु प्रचण्डहरूले चाहिँ भैसियत बिउताए र अब एमालेको अब सम्मेलन नै हुँदैछ युथ फोर्सको सम्मेलन हुँदैछ भोस हुँदैछ उनीहरूले भनेका थिए सुने कि वाइसिएलले चाहिँ पैसा र मसलले चाहिँ फेरि हतियारको बलमा र पैसाको बलमा चुनाव जित्ने जुन कोसिस गरेको छ त्यसको सामना गर्नको निम्ति हामीले चाहिँ युथ फोर्स फेरि पुनर्गठन गर्यौँ भनेर भनिसके अब नेपाल कस्तो हो यहाँ चुनाव हुँदैछ कि यहाँ लडाइँ हुँदैछ अब त देखियो भित्रैकाले त्यो तयारी गरिरहेछ उनीहरू निर्देशित छन् नत्र भने यतिखेर जब तयारी भएको छैन भनेर सबैले भन्छन् निर्वाचनको लागि उपयुक्त वातावरण बनेकै छैन भनेर भन्छन् अहिले किन हतार यो निर्वाचनको म्याद घोषणा गर्न मिति घोषणा गर्नुको निम्ति त्यो हतारै छैन तर अहिले यो हतार गर्नुको देखाउनुको मतलब फेरि नेपाली समाजलाई द्वन्द्वतिर लैजानु हो त्यस कारण हामी के भन्छौँ भने बडा सकारात्मक ढङ्गले हामीले के सुझाव दिएका छौँ भने अहिले त्यो काम नगर अहिले हतियार जम्मा खुलेआम हतियार जम्मा गर्यो भन्न थाल्छु प्रचण्डले हतियार कहाँ लग्यो भनेर चाहिँ प्रश्न अर्को थरीले उठाउँछ प्रचण्डले कहाँ लग्यो भनेर भनेको छैन उसले वाइसिएललाई ल अब तयार हो भनेर उसले आदेश नै गरिसक्यो र युथ फोर्स पनि तयार भइसक्यो मलाई लाग्छ नेपाली कङ्ग्रेसले फेरि अर्को त्यस्तै एउटा तयार गर्नै पर्छ चुनावमा जान भनेपछि यो नेपालमा चुनाव हुँदैछ कि कुनै युद्धको तयारी हुँदैछ बरु हामीले त अहिलेसम्म केही बाँकी छ र हामी फेरि पनि के भन्छौँ भने देशलाई द्वन्द्वतिर लगियो देशलाई फेरि युद्धतिर जाने जुन लैजाने जुन तयारी भएको छ त्यो घातक साबित हुनसक्छ त्यस कारण नेपाली जनताले अहिले द्वन्द्व चाहेको छैन नेपाली जनताले अहिले लडाइँ चाहेको छैन शान्ति र संविधान चाहेको छ त्यही दिशातिर अगाडि बढौँ भन्ने हाम्रो चाहना हो यो जनताहरूलाई जबरजस्ती अब द्वन्द्वतिर चाहिँ धकेल्न खोजियो भने जबरजस्ती गर्न खोजियो भने त फेरि अब बाध्य भएर एउटा पक्ष जनताको पक्ष त अब हामीले लिनु पुऱ्यायो पहिला थियो जब एकता हुने भएदेखि त उनीसँग हामी कुट्ने नै थियौँ अस्ति हाम्रो वक्तव्य आइसकेको छ र हाम्रो अध्यक्षले बडा कडा शब्दमा चाहिँ उहाँले के भन्नुभएको छ भने प्रचण्ड र बाबुरामको गुटलाई अहिले हामीले दलाल र गद्दारहरूको गुट भन्यो अब दलाल र गद्दारसँग पनि केही पार्टी एका छ समय छ असम्भव छ उनीहरूसँग पार्टी एका त सम्भव छैन होइन प्रचण्डले चाहिँ बिचमा चाहिँ के गरे भने उनका दूतहरूलाई भेट्न पठाउनु अब भेट्न आएपछि म भेट्दिनँ भेट्न भन्नुभयो भेट्दिनँ भन्नुभयो भेटेर आयो अनि भेटेर गइसकेपछि बाहिर के भनिदिनु मैले त पार्टी एकताको कुरा गरेँ भनिदिनु बाहिर गएँ कुरा भएको छ अर्कै पार्टी एकताको कुरा भनिदिनु हैरान पारेका थिए हामीलाई अब आनन्द प्रचण्डले पनि होइन बाबा होइन मैले एकता गर्ने खोजेको होइन भनेर उसले कान्छ मात्र उठबस गरिसके किनभने पार्टी एकता गर्ने भनिसकेपछि त पहिला त उसलाई दिल्लीले नै समात्यो होला नि के गर्न आयो तैँले भनेर अनि सबैलाई उ गर्न कान्छ मात्र उठबस गरिसके उसले अब म गर्दिनँ भनिसके हामीले दलाल र गद्दारसँग हाम्रो पार्टी एकता हुँदैन भनेर हामीले भनिसक्यौँ त्यस कारण पार्टी एकताको हल्ला अब सायद यसरी नाम नहोला भन्ने लाग्छ त्यो च्याप्टर अब क्लोज भयो त्यहाँबाट बनाउने हो भने वातावरण बनाउनलाई अलिकति समय लाग्छ यदि त्यसबाट हुँदै हुँदैन भने नयाँ प्रक्रिया पनि सुरु गर्नु वातावरणबाट एउटा जनादेश त प्राप्त हुन्छ नि त्यो जनादेश अनुसार संविधान बनाउनु यो दुईवटा अब सम्भावना छ लाई त अब भारतले चाहिँ 15 गतेसम्म चुनाव गरिदिए भारत खुसी हुन्छ भनिया छ बिचरा खुसी पार्नलाई अब उनीहरू त भनिरहेका छन् हिँडिरहेका छन्
अब नेपाली जनता खुसी भए मात्र यहाँ चुनाव हुन्छ, दिल्ली खुसी भएर चुनाव हुन्छ।